नमस्कार, बोल्दैछु नवीन सापकोटा। आज कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत खण्डकाव्य खण्डको खण्डकाव्यकार महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदन खण्डकाव्यसँग सम्बन्धित सामग्री लिएर उपस्थित भएको छु। यस सामग्रीभित्र खण्डकाव्यकार महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिचय र प्रवृत्ति, महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदन खण्डकाव्यको खण्डकाव्यका विभिन्न तत्त्वहरूको आधारमा गरिएको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको विषयवस्तु। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। सुरुमा खण्डकाव्यकार महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिचय। लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजार स्थित धोबीधारामा भएको थियो। उनी पिता तिलमाधव देवकोटा र माता अमर राज्य लक्ष्मीका साइला छोराका रूपमा जन्मिएका थिए। उनको न्वारानको नाम तिलमाधव देवकोटा थियो, तर लक्ष्मी पूजाका दिन जन्मिएकाले लक्ष्मीको प्रसाद ठानी उनको नाम लक्ष्मीप्रसाद राखियो। उनका पिता संस्कृतका प्रकाण्ड विद्वान भएकाले देवकोटालाई सानैदेखि अमरकोश, चण्डी, रुद्री आदिको अध्ययन गराइयो। उनको प्रारम्भिक शिक्षा दरबार हाइस्कुलबाट भयो। पछि गएर उनले BA BL सम्मको अध्ययन पूरा गरे भने अङ्ग्रेजीमा MA गर्ने उनको सपना चाहिँ आर्थिक अभावका कारण पूरा भएन। सुरुमा ट्युसन पढाएर घरयासी खर्चको जोहो गर्ने गरेका देवकोटाले नेपाली भाषा प्रकाशिनी समिति 2000 मा जागिरे लेखकका रूपमा पनि काम गरे। उनले काठमाडौँका विभिन्न कलेज, त्रिचन्द्र कलेज 2003, पद्मकन्या कलेज 2012 मा प्राध्यापन पनि गरेका थिए। उनले नेपाली साहित्य परिषदका सभापति 2004, योगवाणी पत्रिकाको सम्पादक 2004, इन्द्रणी पत्रिकाको सम्पादक 2012, काव्य प्रतिष्ठानका संस्थापक अध्यक्ष 2012, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य 2014 जस्ता विभिन्न सङ्घ संस्थाहरूमा समेत काम गरेका थिए। उनी 2014 मा लगभग 3 महिना जति नेपाल सरकारका शिक्षा तथा स्वायत्त शासन मन्त्री समेत भएका थिए। चुरोट खाने खराब बानीका कारण उनी फोक्सोको क्यान्सरबाट पीडित भएका थिए। यही रोगसँग जुत्दा जुत्दै विक्रम सम्वत 2016 भदौ 29 गते काठमाडौँको पशुपति आर्यघाटमा उनको निधन भएको थियो। 10 वर्षको कलिलो उमेरदेखि नै कविता सिर्जना गर्न थालेका देवकोटाको पूर्णिमाको जलधि र गरिब कविता प्रकाशित भएपछि उनको काव्य यात्रा औपचारिक रूपमा सुरुवात भएको पाइन्छ। देवकोटाले साहित्यका कविता, निबन्ध, कथा, उपन्यास, नाटक जस्ता विविध विधामा कलम चलाई बहुमुखी प्रतिभाको परिचय दिएका छन्। तापनि उनको मुख्य विधा भने कविता नै हो। कविताको लघुत्तम रूपदेखि बृहत रूपसम्म सफलताका साथ कलम चलाएका देवकोटाले 40 वर्षीय कविता यात्रामा गरिब, पागल, भिखारी, वन जस्ता 650 वटा भन्दा बढी फुटकर कविता, मुनामदन 1992, राजकुमार प्रभाकर 1997, कुञ्जनी 2002, पहाडी पुकार 2005, बसन्ती 2009, लुनी 2023, मैना 2039 आदि जस्ता करिब 2 दर्जन जति खण्डकाव्य र शाकुन्तल 2002, सुलोचना 2002, प्रमिथस 2023, महाराणा प्रताप 2023, वनकुसुम 2025, पृथ्वीराज चौहान 2049 जस्ता आधा दर्जन महाकाव्य नेपाली साहित्यलाई दिएका छन्। जीवनकालमा नै जनस्तरबाट महाकविको रूपमा सम्मान पाएका देवकोटालाई मृत्यु पछाडि त्रिभुवन पुरस्कार 2023, साझा पुरस्कार 2049 का साथै 2021 सालमा उनको हुलाक टिकट प्रकाशित गरी सम्मान गरिएको छ। अब खण्डकाव्यकार महाकवि लक्ष्मीप्रसाद देवकोटाका खण्डकाव्यगत प्रवृत्तिहरूलाई हेरौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटा स्वच्छन्दतावादी खण्डकाव्यकार हुन्। नेपाली साहित्यमा स्वच्छन्दतावादी लेखन देवकोटाको अवधिभरि केन्द्रीय प्रवृत्तिका रूपमा रह्यो। कल्पना र आत्मपरकताको माध्यमबाट रहस्यमय सौन्दर्यको अभिव्यक्ति नै स्वच्छन्दतावाद हो। देवकोटामा यही स्वतन्त्र सौन्दर्य चेतना पाइन्छ। खण्डकाव्यकार देवकोटाले आफ्ना खण्डकाव्यहरूमा लोक जीवनबाट विकसित लोकगाथाको चर्चा गरेका छन्। उनका खण्डकाव्यमा पाठकको हृदय झङ्कृत पार्न सक्ने
कोमलता, लयात्मकता र कारुणिकताको सम्मिश्रण पाइन्छ। सामाजिक कुसंस्कार, राजनीतिक विकृति तथा आर्थिक विपन्नताले गाँजेको समाजको यथार्थपरक चित्रण गर्न पनि उनका खण्डकाव्य सफल छन्। स्वच्छन्द लेखन स्वच्छन्दतावादी लेखनको मूल प्रवृत्ति हो। त्यसैले यिनका खण्डकाव्यहरूमा पनि भावको उच्छलन र कल्पनाको वायुपंखी उडान पाइन्छ। यिनको स्वच्छन्द लेखन प्रकृति प्रेम र मानवतावादी चिन्तनबाट अनुप्राणित देखिन्छ। मानवतावादी कवि देवकोटा मानवीय मूल्य र मान्यताप्रति अडिग रहेका छन्। सामाजिक आर्थिक विपन्नताप्रति असन्तुष्टि व्यक्त गर्ने कवि देवकोटा क्रान्तिका ज्वाला उकल्दै विद्रोहको राँको बाल्न पनि पछि पर्दैनन्। सुविधाभोगी तथा ढोगी शहरीय कृत्रिम जीवन पद्धतिप्रति तीव्र रोष तथा ग्रामीण एवं प्राचीन प्राकृतिक जीवन पद्धतिप्रतिको आकर्षण उनका खण्डकाव्यमा पाइन्छ। सामाजिक जागरणको चाहना राख्ने देवकोटा राजनीतिक परिवर्तनका सुरिला स्वरहरू सुसेल्न पनि त्यत्तिकै सफल मानिएका छन्। ईश्वर, मानवतावाद र प्रकृति प्रेमको त्रिकोणात्मक सम्बन्धलाई देवकोटाका खण्डकाव्यले पुष्टि गरेका छन्। देवकोटाका खण्डकाव्यमा विषयवस्तुको विविधता पाइन्छ। उनले आफ्ना खण्डकाव्यहरूमा लोककथा, पौराणिक, ऐतिहासिक, सामाजिक लगायत विविध स्रोतबाट आख्यान वा घटनाक्रमलाई लिएका छन्। देवकोटाका खण्डकाव्यमा क्रान्ति चेतना पनि पाइन्छ। समाजमा जरा गाडेर बसेको कुरीति, कुसंस्कार, विकृति, विसङ्गतिको अन्त्य गरी न्यायिक समाजको जग बसाल्ने स्वर उनका खण्डकाव्यमा उर्लिएको पाइन्छ। गरिब तथा असहायको सेवा नै ईश्वर प्राप्तिको सहज मार्ग भएकाले दिन दुखीको दिलमा मलमपट्टी लगाउनु पर्ने सन्देश उनका खण्डकाव्यमा पाइन्छन्। देवकोटाले प्रकृत र सामाजिक यथार्थको व्यापक रूपमा चित्रण गर्दै नेपाली सामन्ती संस्कारको धज्जी उडाएका छन्। उनका खण्डकाव्यमा प्रेम र विरह तथा वियोगजन्य स्थितिको कारुणिक तथा मार्मिक चित्रण पाइन्छ। राष्ट्रिय चिन्तनको हार्दिक प्रस्तुति यिनको अर्को वैशिष्ट्य हो। शास्त्रीय वाणी तथा मात्रिक र लोकलय तथा झ्याउरे छन्दको प्रवाहमा प्रवाहित हुने काव्यशिल्पी देवकोटा मुक्त छन्दको तुफानी वेगसँगै दौडन पनि समर्थ देखिन्छन्। रसभावहरूको विविधता पाइनु पनि देवकोटाको खण्डकाव्यगत प्रवृत्ति मानिन्छ। उनका खण्डकाव्यहरूमा करुण, वीर र शान्त लगायतका अनेक रसहरूको उपस्थिति पाइनुका साथै तद अनुकूलका विविध भावहरू समेत रहेका पाइन्छन्। प्रकृतिको मानवीकरण गरी प्रकृतिलाई जीवनको प्रथम गुरुका रूपमा उभ्याउने खुबी देवकोटामा छ। स्वतःस्फूर्त सृजनामा विश्वास राख्ने देवकोटाका केही खण्डकाव्य नवीन बिम्ब तथा प्रतीक योजनाले जटिल बनेका छन्। तथापि उनका खण्डकाव्यमा सरल, सरस तथा प्रभावपूर्ण भाषा शैलीको प्रयोग भएको पाइन्छ। समग्रमा उनका खण्डकाव्यगत प्रवृत्तिलाई निम्न बुँदामा स्पष्ट पार्न सकिन्छ। 1. नेपाली साहित्यका महाकवि। 2. स्वच्छन्दतावादका प्रवर्तक तथा केन्द्रीय प्रतिभा। 3. स्वच्छन्दतावादभित्रै प्रगतिशील चेतना प्रस्तुत गरी व्यङ्ग्य, विद्रोह र सुधारवादी स्वर प्रस्तुत। 4. एक दिनमा कुञ्जनी र 10 दिनमा सुलोचना महाकाव्य लेख्ने आँसुकवि। 5. मानवतावादी दृष्टिकोण। 6. कल्पनाको प्रभावमय प्रस्तुति र भावनाको उचाइ। 7. देशप्रेमप्रति अगाध स्नेह। 8. सबै किसिमका विभेदको अन्त्य गरी समानताको अपेक्षा। 9. प्रकृति, मानव र ईश्वरको त्रिकोणात्मक सम्बन्धको प्रस्तुति। 10. भौतिक सम्पत्ति र विलासिताप्रति वितृष्णा। 11. प्राचीन अतीततर्फको र जीवनप्रतिको मोह। 12. सामाजिक अन्याय, अत्याचार, शोषण र गरिबी अन्त्यका लागि क्रान्तिको आह्वान। 13. प्रकृतिको मानवीकरणमा विशेष रुचि। 14. काल्पनिकता, भावनात्मकता, स्वाभाविकता र हार्दिकता। 15. परम्पराभन्दा फरक संरचना र ढाँचामा खण्डकाव्य लेख्न रुचाउने। 16. रस प्रयोगगत विविधतामा सर्वाङ्ग सिद्धि प्राप्त। 17. जटिल प्रभावपूर्ण भाषा शैली, पोथी गद्यको प्रयोग आदि। अब महाकवि लक्ष्मीप्रसाद देवकोटाको सर्वाधिक लोकप्रिय मुनामदन खण्डकाव्यको विश्लेषणतिर लागौं। सुरुमा कथानक वा कथावस्तुलाई हेरौं। स्वच्छन्दतावादी खण्डकाव्यकार महाकवि लक्ष्मीप्रसाद देवकोटा 1966-2016 द्वारा लेखिएको सानो र अत्यन्त प्रभावकारी तथा लोकप्रिय काव्य कृति हो मुनामदन। यो खण्डकाव्य जम्मा 19 वटा खण्डमा विभाजन गरी सिर्जना गरिएको छ।
मुना, मदन, भोटे, आमा, नैनी, दिदी, साथीहरू, गुण्डा, लावा, फुचो र वैद्य आदि पात्रहरू रहेको यस खण्डकाव्यको प्रारम्भ धन कमाउन लासा जान लागेको मदन र उसकी वैशालु पत्नी मुनाका बीचमा भएको संवादबाट र प्रशस्त धन कमाएर भोटबाट फर्किएको मदनले मुना र आमाको मृत्यु सहन नसकी आफू पनि मरेको दृश्यका माध्यमबाट यसको कारुणिक अन्त्य भएको छ। खण्डकाव्यको कथानक अनुसार व्यापार गरी पैसा कमाउने उद्देश्यले घरमा तरुणी स्वास्नी र बुढी आमालाई छोडेर मदन लासा जान्छ। उसको धनार्जन गर्ने उद्देश्य बुढी भएकी आमाले बुढेसकालमा सुख प्राप्त गरून्, मिठो मसिनो जुटोस्, इच्छाइएका धार्मिक र सामाजिक सांस्कृतिक कृत्य पूरा गर्न पाउन्, ऋण मुक्त भइयोस् अनि सुख समृद्धिपूर्वक जीवन यापन होस् भन्ने देखिन्छ। भिर पाखा र अनेक विकटतायुक्त हिमाली र उच्च पैठारी बाटो पार गरी मदन घरबाट हिँडेको 1 महिनापछि लासा पुग्छ। तोकिएको समयभित्र मदन घर फर्कन सक्दैन। मुना चिन्ता गर्छे। बैंसले धपक्क बलेकी एक्ली मुनाको रूपरङ्गमा लट्ठिएका गुण्डाहरू उसको घर वरिपरि धाउन थाल्छन्। नैनी उसलाई पहिला जाने परामर्श दिन्छे, तर ऊ आफ्नो सतीत्वमा अडिग हुन्छे। उता लासा गएको मदनले त्यहाँ चिताए भन्दा बढी नै धन कमाउँछ। ऊ घर फर्कन्छ, तर बाटोमा उसलाई हैजा लाग्छ। साथीहरूले विकट र घनघोर जंगलमा उसलाई त्यत्तिकै छाडेर जान्छन्। ऊ मरणासन्न अवस्थामा पुग्छ। मृत प्राय मदनलाई एउटा भोटेले भेट्छ। उसले घरमा लगी औषधोपचार र सेवा सुश्रूषा गरी मदनको व्याथा निको पार्छ। मदन तङ्ग्रिएपछि भोटेसँग घर जाने उद्देश्यले बिदा माग्छ। त्यस क्रममा उसले आफूसित भएको 2 पोका सुन मध्ये 1 पोका सुन भोटेलाई दिन खोज्छ, तर भोटे उपकारको सट्टामा केही पनि लिन मान्दैन। यता घरमा बसेकी मुनालाई गुण्डाहरूले मदन मरेको खबर लेखेर किर्ते चिठी पठाउँछन्। त्यसपछि शोकाकुल हुन पुगेकी मुनाको मृत्यु हुन्छ। त्यसपछि मदन घर आइपुग्दा वाक्य बन्द भइसकेकी आमा मृत्युशय्यामा ढलेको हुन्छन् र छोराको मुख हेरेर मर्छिन्। मदनले आमाको मुख हेर्न पाउँछ, तर मुना पहिले नै मरिसकेकी हुनाले मुखसम्म पनि हेर्न पाउँदैन। जसका निम्ति धन कमाउन गएको थियो ती दुवै नरहेपछि अन्ततः असह्य वेदना र पीडाको छटपटीमा भौतारिँदै घरजम चलाउन एवं आमाको इच्छा बमोजिम पाटी र धारा बनाउन भन्दै आफ्नो धन सम्पत्ति दिदीलाई सुम्पँदै मदन पनि मर्दछ। यसरी मुख्य 3 पात्रको मृत्युसँगै खण्डकाव्य वियोगमा अन्त्य भएको छ। अब पात्र वा चरित्र चित्रणलाई हेरौं। खण्डकाव्यमा मुख्य पात्रका रूपमा मुना र मदनको उपस्थिति छ भने सहायक पात्रमा आमा, भोटे, दिदी, गुण्डा, साथीहरू, नैनी आदि छन्। त्यसैगरी गौण पात्रमा बिरामी लामा, भोटेका छोराछोरी, वैद्य लामा आदि छन्। खण्डकाव्यमा उपस्थित भएका पात्रहरूमध्ये केही प्रमुख पात्रहरू मुना, मदन र भोटेको चारित्रिक वैशिष्ट्यतालाई यसरी केलाउन सकिन्छ। मुना मदन खण्डकाव्यमा उपस्थित पात्रहरूमध्ये मदन प्रमुख पुरुष पात्र हो र मुना मदन खण्डकाव्यको नायक पनि हो। उमेरका दृष्टिले युवा र जातका दृष्टिले क्षेत्री पात्र हो। मदन काठमाडौँ शहरको निम्नवर्गीय व्यापारी वर्गको प्रतिनिधि पात्र पनि हो। उसले बुढी भएकी आमालाई अलिकति दूधको प्रबन्ध मिलाउन, आमाको पाटी र धारा बनाउने इच्छा पूरा गर्न, श्रीमतीलाई गहनाले सजाउन र घरको ऋण चुक्ता गर्न लासा गएर धन कमाउने इच्छा एवं अठोट लिएको हुन्छ। मदन धनलाई महत्त्व दिने, धनबाट सुख खोज्ने भौतिकवादी युवा चरित्रको प्रतिनिधि हो। मानवीय गुणले भरिएको मदन सत्पात्र हो। उसले आमालाई श्रद्धा गर्छ, पत्नीलाई माया गर्छ र उपकारीप्रति कृतज्ञ बन्छ। उसका चरित्रमा केही स्थिर र केही मात्रामा गतिशीलता पाइन्छ। सुरु र मध्यमा धन प्रतिको जुन दृष्टिकोण छ त्यो अन्त्यमा पुग्दा मात्र परिवर्तन भएको छ। मदन खण्डकाव्यको बद्ध पात्र पनि हो। उसको अनुपस्थितिमा काव्यको कथानक गतिशील हुन सक्दैन र खण्डकाव्य अधुरो हुन्छ। मदनका चरित्रमा प्रायजसो वैरमुखीपन छ र ऊ सङ्घर्षशील पात्र हो। उसले आफ्नो भौतिकवादी इच्छा पूरा गर्न ठूलो सङ्घर्ष गरेको छ। खण्डकाव्यको अन्त्यमा धनवादी जीवन दृष्टि भएको पात्रको दुःखद अन्त्य भएको छ। तसर्थ यस खण्डकाव्यको सिङ्गो प्रभाव नै मार्मिक बन्न पुगेको छ। समग्रमा मदन एक मातृभक्त पुत्र, जिम्मेवार पति, राष्ट्रभक्ति युवक,
व्यावहारिक मानवतावादी सङ्घर्षवादी सङ्घर्षशील गृहस्थ युवकका रूपमा देखिन्छ। मदन यस खण्डकाव्यमा प्रमुख सत् अनुकूल वर्गीय गतिशील पुरुष बद्ध पात्रको रूपमा आएको देखिन्छ। अब मुनाको चरित्र चित्रणलाई हेरौं। खण्डकाव्यकी प्रमुख नायिका वा नारी पात्र मुना हो। ऊ उमेरका हिसाबले युवती, जातका दृष्टिले क्षेत्री र बाहुआमा नभएकी टुरी पात्रका रूपमा काव्यमा देखा परेकी छ। मुना भौतिक धनभन्दा भावनात्मक प्रेम र आत्मसन्तुष्टि नै ठूलो हो भन्ने, धनलाई महत्त्वहीन र तुच्छ ठान्ने आदर्शवादी भावना राख्ने पात्र हो। जीवनको संग्लो यथार्थलाई स्वीकार्ने, सादा जीवन बाँच्न चाहने, उच्च विचार राख्ने, सरल र स्वच्छ हृदय भएकी प्रतिनिधि नारी पात्रका रूपमा मुना यस काव्यमा उपस्थित भएकी छे। धनको जटिलताले उसलाई घेर्न सकेको छैन। युगको जटिलतालाई उसले राम्ररी बुझेकीले मनुष्यलाई पासोमा पार्ने धनवादी दृष्टिकोणको विपक्षमा छे। आध्यात्मिक र आत्मिक आनन्दलाई सर्वोपरि मान्ने आदर्श गृहिणी, असल बुहारी, सती सावित्रीको प्रतिरूप हो मुना। खण्डकाव्यको प्रारम्भदेखि अन्त्यसम्म उसको व्यवहार, सोच र विचारमा कुनै परिवर्तन नदेखिएकाले मुना विचारमा एकरूपता भएकी स्थिर पात्र हो। नेपालबाट विदेशमा धन कमाउन जाने युवकका श्रीमतीहरूले खप्नुपर्ने समस्यालाई मुनाले खप्दै आएकी छ। त्यसैले यो त्यस्ता वर्गको प्रतिनिधित्व गर्ने प्रतिनिधि पात्रका रूपमा देखिन्छ। मन र धनको द्वन्द्वमा मदनको धनवादी अवधारणाले विजय हासिल गरी भोटतर्फ लागे पनि मुनाको हातका मैला सुनका थैला के गर्नु धनले भन्ने कथनबाट काव्यान्तमा मदन आहत बन्नुले धनरूपी चाहना परिवर्तन हुन पुगे, मनरूपी चाहनाको विजय हुन पुगेको छ। मुना यस काव्यमा सत् अनुकूल वर्गीय स्थिर बद्ध पात्रका रूपमा देखिन्छे। अब भोटेको चरित्रलाई हेरौं। भोटे मुनामदन खण्डकाव्यको सहायक पुरुष पात्र हो। भोटबाट घरतिर फर्किएर आउँदा बीच बाटामै हैजा लागेर मरणासन्न अवस्थामा पुगेको मदनलाई भेटाएर आफ्नो घर लगी औषधोपचार गर्ने भोटे देवकोटाको मानवतावादी धारणा व्यक्त गर्ने मुख पात्र हो। खण्डकाव्यमा उसको छोटो तर अत्यन्त प्रभावपूर्ण र उच्च सराहनीय भूमिका छ। जंगलमा अलपत्र परेको मदनलाई स्वस्थ बनाउने आदर्शवादी, उदार र मानवतावादी जीवन दर्शन भएको यो पात्र वर्गगत नभई व्यक्तिगत पात्र हो। सहरिया वातावरणबाट प्रेरित नभएको निश्चल निस्वार्थ भावनाले ओतप्रोत भएको भोटेको चरित्रमा आदर्शवादिताको उच्च चुली चुलिन पुगेको छ। भौतिकवादी जटिलताबाट मुक्त भोटे स्थिर सत्पात्र हो। अशिक्षित र निर्धन भए पनि उसमा मानवताको विशाल सागर छ। त्यसैले भोटेका माध्यमबाट स्वयं मानवतावादी देवकोटा काव्यमा अवतरित भएको सहजै अनुमान गर्न सकिन्छ। भोटेमा कुनै स्वार्थ छैन, उसमा कुनै चाहना, कामना र लोभ लालच छैन। उपकारका बदलामा केही लिन चाहदैन, गुणका बदलामा सुन उसका लागि पाप हो। यही पात्रले धनप्रति मोहित भएको भौतिकवादी मदनमा आत्मिकता, करुणा र आध्यात्मिक भावको सञ्चार गराएको छ। भोटेको गरिमामय उच्च उदात्त मानवतावादी व्यवहारबाट मदन सम्मोहित भई खुट्टामा ढोग्न पनि पछि परेको छैन। त्यसैले भोटे प्राकृतिक सभ्यताको प्रतीक, मानवतावादको प्रतीक, गीता दर्शनले भनेको निष्काम कर्मको प्रतीक पात्रको भूमिकामा रहेको छ। भोटे यस काव्यमा सहायक, अनुकूल, वर्गीय, बद्ध पात्रका रूपमा आएको छ। अब परिवेश विधानलाई हेरौं। मुनामदन खण्डकाव्यमा स्वाभाविक र विश्वसनीय परिवेशको निर्माण गरिएको छ। यस खण्डकाव्यको विषयवस्तुको स्थलगत परिवेश काठमाडौँदेखि लासासम्मका विभिन्न भौगोलिक धरातलहरू, काठमाडौँ शहर, भोटको यात्रामा पाइने हिमाली भेगहरू, लासा शहर, जंगलको भोटे बस्ती, हिमाली भोटहरू, लासाबाट फर्कँदाखेरि बाटामा पर्ने कुती प्रदेश आदि आएका छन्। यिनै ठाउँका समाजको सामाजिक, आर्थिक, शैक्षिक, सांस्कृतिक र प्राकृतिक झल्को यस खण्डकाव्यले दिएको छ। स्थानगत परिवेश अन्तर्गत उल्लेख भएका र पात्रले कार्य व्यापारका क्रममा उपयोग गरेका उल्लेखित स्थानगत सन्दर्भले काव्यको विश्वसनीयता बढाएको छ।
विशेष गरेर खण्डकाव्यकारले कान्तिपुर र लासा शहरको प्राकृतिक सौन्दर्यको चित्रणमा कलात्मकता प्रदान गरेका छन्। यस खण्डकाव्यमा बाह्य कालिक परिवेशका रूपमा तत्कालीन राणा शासन व्यवस्था अन्तर्गतको सामाजिक अवस्थालाई लिन सकिन्छ। प्रस्तुत काव्यको कथानक सन्दर्भमा आएको आन्तरिक कालिक परिवेश करिब 8-9 महिनाको देखिन्छ। मदन धन कमाउन जाँदादेखि घर फर्केर आउन्जेलसम्मको कथानकमा यो समय विन्यास भएको छ। काठमाडौँबाट लासा पुग्न मदनलाई करिब 1 महिना लागेको छ। उसले 6 महिना जति समय धन कमाउन खर्च गरेको छ। त्यसपछि घर फर्कने क्रममा बाटामा बिरामी भई उपचार गरी घर फर्कन 2 महिना जति समय लागेको अनुमान गर्न सकिन्छ। त्यस्तै प्रस्तुत काव्यको बाह्य परिवेशगत समय 1992 सालभन्दा अघिको समय हो। प्रस्तुत काव्यको प्रकाशन 1992 सालमा भएकाले त्यसभन्दा अघिको नेपाली समाजलाई यसले प्रतिबिम्बित गरेको छ। तत्कालीन समयगत सन्दर्भ अन्तर्गत रहेर प्रस्तुत काव्यले नेपाली समाजको जीवन्त प्रस्तुति गरेको छ। सामन्तवादी समाज व्यवस्थाको चित्रण काव्यमा भएको छ। निम्न वर्गका व्यक्तिहरूले आर्थिक अभावमा जीवन बिताउन बाध्य हुने देनहीन अवस्थाको चित्रण काव्यमा छ। निम्न वर्गका व्यक्तिले आफ्ना दैनिक आवश्यकता पूरा गर्न विदेशिन बाध्य हुनुपर्ने तितो यथार्थलाई खण्डकाव्यले प्रस्तुत गरेको छ। नारीहरूले पुरुष प्रधान समाजका अत्याचारी पुरुषहरूबाट प्राप्त गरेको पीडा र शोषणलाई पनि काव्यमा परिवेश अन्तर्गत प्रस्तुत गरिएको छ। श्रीमानको अनुपस्थितिमा परपुरुषहरूबाट नारीहरूले भोग्न बाध्य भएका उत्पीडनहरूलाई यस काव्यले संकेत गरेको छ। एकातर्फ जाल, जेल, छल, कपट, लोभ, लालच र भौतिकवादी दृष्टिकोणले आक्रान्त पारेको शहरी समाजलाई चरित्रहीन र मानव मूल्यको वास्ता नगर्ने गुण्डा, नैनी, धोकेबाज साथीहरू मार्फत प्रस्तुत गरिएको छ भने अर्कोतर्फ धनको लोभ नगर्ने भौतिकवादी सभ्यताबाट टाढा रहेको स्वस्थ मानवतावादी विचारको बाहुल्य भएको भोटेको समाजलाई प्रस्तुत गरिएको छ। जीवनलाई सम्पन्न बनाउने वातावरण एकातर्फ छ भने अर्कोतर्फ साग र सिस्नु खाएर शान्तिमय जीवन बिताउने उच्च महिमायुक्त विचार पनि यही छ। समग्रतामा यस काव्यमा नेपालको परम्परित सामन्ती युगको वातावरणको चित्रण छ। व्यापार व्यवसाय गरेर आफ्नो आर्थिक अवस्था सुधार्ने निम्न मध्यमवर्गीय सामाजिक आर्थिक परिवेशको चित्रण पनि यहाँ छ। मानव मूल्य, आदर्शवादी भावना भएको पुरानो समाज र भौतिकवादी सभ्यताको नयाँ समाज बीचको द्वन्द्व त्यत्तिकै सशक्त रूपमा यस काव्यमा प्रस्तुत गरिएको छ। राष्ट्रियता, देशभक्ति, धर्म, संस्कृति, घोडेजात्रा, हिन्दूहरूको धार्मिक सांस्कृतिक पक्षहरूको उल्लेखले यसको सांस्कृतिक परिवेश पनि सशक्त बन्न गएको देखिन्छ। खण्डकाव्यमा जे जति सन्दर्भ र घटनाहरू छन् ती हुनुमा सामाजिक, प्राकृतिक र सांस्कृतिक परिवेशहरू कारण बनेका छन्। काठमाडौँदेखि लासासम्मका परिदृश्य, नेपाल र भोट बीच व्यापार सम्बन्ध रहेको अवस्था, नेपाली समाजमा आर्थिक क्रान्ति भइ नसकेको समय, परम्परित मान्यता र आदर्श चिन्तनहरू यथावत रहेको जस्ता सन्दर्भहरूलाई दर्शाउने परिवेश मुनामदन खण्डकाव्यमा समेटिएको छ। अब भाषा शैलीलाई हेरौं। मुनामदन उच्च कलात्मक भएर पनि सम्प्रेषणीय खण्डकाव्य हो। खण्डकाव्यमा जातीय लयमा गाइएको कारुणिक कथा प्रस्तुत गरिएको छ। परिष्कृत भाषाको साथै हृदयले सुन्दा वा पढ्न साथ तुरुन्त टिप्न सक्ने भाव, शैली र संगीतमय भाषा नै यसको लोकप्रियताको आधार हो। यसको लोकप्रियतामा भाषा र शैलीले ठूलो काम गरेको छ। यसमा सरल भाषा, कोमल शब्दावली र सुबोध्य अभिव्यक्ति पाइन्छ। मुनामदन खण्डकाव्य सरल, सहज र स्वाभाविक भाषा र प्रभावपूर्ण शैलीमा लेखिएको छ। अत्याधिक मात्रामा तद्भव शब्दको प्रयोग गरी त्यसैको सेरोफेरोमा तत्सम र आगन्तुक शब्दहरूलाई विन्यास गरिएको छ। फुरालु, वर्षालु जस्ता नवनिर्मित शब्दले खण्डकाव्यको भाषा रोचक र नवीन बनेको छ। सरलता, प्रसादमय शैली र वैदर्भी गुणको प्रयोगले भाषा शैली मनमोहक बनेको छ। नेपाल र लासाको वर्णन गर्ने क्रममा नेपाली संस्कृति र शेर्पा संस्कृतिको चर्चा गर्दा प्रयोग भएका शब्दले पनि नेपाली भाषा प्रयोगमा क्लिष्टताको अनुभव गर्नु परेको पाइँदैन।
कविले सामाजिक विषयवस्तुको चयन गरेकाले त्यसको पुष्टि गर्न सरल र स्वाभाविक भाषा शैलीको प्रयोग गरेका छन्। नेपाली लोकलयको एक शैली झ्याउरे लयमा यसलाई रचिएको छ। भाषाले भावलाई सहजै वहन गरेको छ भने लय प्रवाहले साङ्गीतिक झङ्कार प्रदान गरेको छ। भनाइलाई चमत्कारयुक्त र सौन्दर्यपूर्ण बनाउन कविले प्रकृति, समाज र जीवनबाट सुन्दर उपमा, रूपक, दृष्टान्त लगायत अनेक अलङ्कारहरूको आयोजना गरेका छन्। पात्रको मनोदशा अनुकूल प्रकृतिको सौम्य, शान्त, सुन्दर र भयानक रूपहरूको वर्णन गरिएको छ, जुन वर्णनले कथ्यलाई प्रभावकारी र काव्यलाई मनोरम तुल्याएको छ। नेपाली लोकलयमा पनि झ्याउरे लयको शैलीमा प्रस्तुत यस खण्डकाव्यमा अन्त्यानुप्रास अलङ्कारको प्राधान्य देखिन्छ। पात्रहरू बीच ठाउँ ठाउँमा कुराकानी भएकाले संवादात्मक शैली अँगालिएको छ भने घटनालाई चमत्कारपूर्ण पार्न कतै कतै नाटकीय शैली पनि अँगालिएको छ। विभिन्न स्थानहरूको र प्राकृतिक दृश्यको परिचय दिँदा विवरणात्मक तथा वर्णनात्मक शैली प्रस्तुत गरिएको छ। समग्रमा यस खण्डकाव्यको शैली विषय र कथ्यलाई मूर्तता, स्पष्टता र प्रभावकारिता दिलाउन सक्षम देखिन्छ। अब मुनामदन खण्डकाव्यको केन्द्रीय कथ्य, मूलभाव, विचार, सन्देश, जीवन दृष्टि, उद्देश्य आदिलाई हेरौं। मुनामदन पारिवारिक प्रेम र मानवतावादी भावको खण्डकाव्य हो। यसले निम्न वर्गीय नेपालीहरूको जिजीविसा र विपरीत परिस्थितिहरूको द्वन्द्वात्मक अभिव्यक्ति दिन्छ। यसले प्रस्तुत गर्न खोजेको केन्द्रीय कथ्य धन र मन बीचको द्वन्द्व र मानवता नै हो। मान्छेको जीवन शान्ति, प्रेम र सुखपूर्वक जिउनका लागि हो। भौतिक सम्पन्नता भन्दा आत्मिक वा मानसिक सम्पन्नता महत्त्वपूर्ण हुन्छ भन्ने भाव तथा विचारलाई यसमा प्रश्रय दिएको छ। सुखको कारण धन मात्र हुन सक्दैन, आत्मसन्तुष्टि नै सुखको मूल पक्ष हो भन्ने कुरालाई काव्यले पुष्टि गर्नका लागि धनको अभावमा परिवार बीच रहँदा मदन र उसको परिवार जति सुखी थियो, धन प्राप्तिपछि त्यही सुख पनि प्राप्त हुन नसकेको देखाइएको छ। त्यसैले धन भन्दा मन ठूलो कुरा हो, परिवारमा मिलेर बस्न सके सुख पाइन्छ, भौतिक सुख सुविधा भन्ने कुरा त्यति धेरै महत्त्वपूर्ण होइन भन्ने मूल कथ्य यस खण्डकाव्यको रहेको छ। देवकोटाले मुनामदन मार्फत दिन खोजेको प्रमुख सन्देश मानवतावादी देखिन्छ। मानिसलाई मानिसले हेर्ने दृष्टिकोण प्रेम, सहानुभूति र आत्मीयतापूर्ण हुनुपर्दछ। सहयोग र उपकार नै मानवताका प्रमुख गुण हुन्। मान्छेको सुन्दरता उसको रूप वा शरीरमा नभई भाव र विचारमा हुन्छ। मान्छेको महानता जात वा धर्ममा नभई कर्ममा निहित हुन्छ। सौन्दर्य भन्ने कुरा हृदयले आत्मसात गर्ने र व्यवहारमा देखिने गर्छ। त्यसैले मान्छेले सेवा, उपकार र सहयोगद्वारा आफ्नो जुनी सफल बनाउनु पर्छ भन्ने मानवतावादी सन्देश यस काव्यले दिन्छ। मदनलाई जंगलमा हैजा लाग्दा उसकै साथीहरूले बेवास्ता गरी एक्लै मर्नलाई छाडिदिन्छन्, जुन अमानवीय कार्य हो र जान पहिचान अनि प्रत्यक्ष नाता नभएको भोटेले मदनको निस्वार्थ उपचार गर्छ, जुन असली मानवता हो। यी प्रसङ्ग मार्फत देवकोटाले मानवतावादी सन्देश दिएको पाइन्छ। मानवतावादी जीवन दृष्टि प्रस्तुत गर्नु काव्यको प्रमुख उद्देश्य हो। भौतिकता र आत्मिकता बीचको द्वन्द्व देखाई अन्त्यमा भौतिकता पराजित भएको र आत्मिक मानवता विजय भएको देखाएर उल्लेखित कुराको पुष्टि गरिएको छ। मुनाले आत्मिकताको प्रतिनिधित्व गरेकी छे भने मदनले भौतिकताको प्रतिनिधित्व गरेको छ। अन्त्यमा मदनको भौतिकता पराजित भई मुनाको आत्मिकतामा विलय भएको छ। त्यसैले भौतिकवादी जीवनको दुःखदायी विफलतालाई प्रस्तुत गर्नु यस काव्यको मुख्य उद्देश्य हो। वर्तमान समयमा मानिसले अत्याधिक दुःख भोग्न बाध्य भएको कारण पनि भौतिक सुखको चाहना नै हो। धन सम्पत्ति र रुपियाँ पैसाको पछि दौडेर आजको मानिस रोगी भएको छ। जीवनमा उसले अनेकौं संघर्षहरू गर्नु परेको छ। जीवनको भागदौड र धन आर्जनको अभिलाषाले आजका मान्छेको जीवन पनि मदनको जीवन जस्तै दुखी छ। त्यसैले मानिसले सन्तोषका माध्यमबाट प्राप्त जीवनलाई खुशी र सुखी राख्न सक्छ भन्ने आदर्शवादी दृष्टिकोण यस काव्यमा प्रस्तुत छ। काव्यमा उल्लेखित वैदेशिक रोजगारीको पक्षलाई समेत प्रस्तुत
सार्वकालिक जीवन्त पक्षको रूपमा लिन सकिन्छ। आर्थिक दुरावस्थाले ग्रस्त नेपाली समाजका समस्यालाई पनि यस काव्यले उद्देश्यका रूपमा प्रस्तुत गरेको छ। आर्थिक अवस्था सुधार गर्न विदेशी भूमितिर पलायन भइरहेका नेपाली युवाको अभिव्यञ्जना काव्यमा प्रस्तुत छ। वैदेशिक रोजगारीले नेपाली समाजमा ल्याएका समस्या र पारिवारिक दुखान्तलाई पनि काव्यको अभिव्यञ्जनाका रूपमा बुझ्न सकिन्छ। त्यस्तै पुरुष प्रधान समाजमा पुरुष वर्गबाट नारीले भोग्नु परेका पीडाहरूलाई पनि गुण्डा र मुनाका सन्दर्भबाट काव्यमा प्रस्तुत गरिएको छ। पति टाढा रहेकी महिला तथा एकल महिलाहरूले समाजमा स्वतन्त्रतापूर्वक बाँच्न नसकेको र पुरुष आसक्तिका कारण मर्न विवश पारिएको कारुणिक अवस्थाको चित्रण काव्यमा भएको छ। प्रस्तुत काव्यमा उच्च उदात्त मानवतावादी स्वर प्रस्तुत छ। देवकोटाको मानवतावादी दर्शन भोटे पात्रका माध्यमबाट व्यक्त गरिएको छ। मानवता, दया, करुणा, निस्वार्थ भाव तथा प्राकृतिक जीवनशैली नै देवकोटाका स्वच्छन्दतावादी मूल्य हुन्। ती मूल्यहरूको काव्यिक प्रदर्शन गर्नु यसको उद्देश्य हो। भौतिक विलासितालाई तुच्छ मानी त्याग, समर्पण, करुणा, दया, निस्वार्थ भाव तथा प्राकृतिक जीवनशैलीको अवलम्बन गर्नुपर्छ भन्ने आदर्श स्वच्छन्दतावाद प्रस्तुत काव्यको मूल मर्म हो। नगर सभ्यताप्रति असन्तुष्टि व्यक्त गर्दै ग्राम्य प्राकृतिक जीवनप्रतिको सार्थकता देखाउनु पनि यसको उद्देश्य रहेको छ। साधकी जीवन जिउन सके मानिस सुखी र खुसी भएर बाँच्न सक्छ भन्ने आदर्शलाई यस काव्यमा प्रस्तुत गरिएको छ। देवकोटाले गीताको निष्काम कर्मयोगलाई पनि काव्यमा कर्म गर फलको आशा नगर भन्ने आशयका साथ भोटेको चरित्रका माध्यमबाट प्रस्तुत गरेका छन्। जीवनका सङ्घर्ष, सामाजिक, आर्थिक, सांस्कृतिक र वैयक्तिक मानवीय विविध पक्षको चित्रण गरी प्रकृति, मानवता र निष्काम कर्मको त्रिकोणात्मक वैचारिक संयोजनमा यस काव्यको उद्देश्य प्रस्तुत गरिएको छ। साथै यस काव्यले प्रेमको आत्मिक अमरतालाई समेत प्रस्तुत गरेको छ। मदनको मृत्युको सन्दर्भ देखाई प्रेमको अमरता सिद्ध गरिएको छ। त्यसैले प्रेमको सच्चा आदर्शलाई प्रस्तुत गरेर हार्दिक, वासना रहित, समर्पणयुक्त त्यागमय प्रेमको अमरताको गुणगान नै यसको उच्च सफलता र उद्देश्य पनि हो। साग र सिस्नो खाएको बेस आनन्दी मनले भन्ने भावले आफूसँग भएको मात्र आफ्नो हो, त्यसमा चित्त बुझाउन सक्नुपर्छ भन्ने कुरामा जोड दिएको छ। भोगेको दुःख सुनेको सुख भन्दा महत्त्वपूर्ण हुन्छ भन्ने वैचारिक उच्चता यस खण्डकाव्यमा प्रस्तुत भएको छ। खानु र पिउनु जस्ता भौतिक क्रियाकलाप मात्र जीवन भए जिउनु व्यर्थ भए जस्तै पछिको आशा नराख्ने मानिस व्यर्थ हुन्छ भन्दै आशावादी जीवन दृष्टि प्रस्तुत गरिएको छ। यस खण्डकाव्यमा मानव सेवा नै महान धर्म भएकाले मानवले आफूलाई मानव सेवामा समर्पित गर्नुपर्ने सन्देश दिएका छन्। मानिस धनले होइन मनले महान हुन्छ, जातले होइन व्यवहारले महान हुन्छ भन्दै समानता, समभाव र मानवतावादी सन्देश दिने उद्देश्य यसमा देखिन्छ। हाम्रो देशमा हिजोदेखि आजसम्म मदनहरू श्रम गर्न र रोजगारीका निम्ति विदेशिन बाध्य छन्। यता मुनाहरू त्यसै गरी परपीडित बनेको कटु यथार्थलाई खण्डकाव्यले प्रस्तुत गरेको छ। धनभन्दा मन ठुलो हो, परिवारमा मिलेर बस्न सके सुख पाइन्छ, भौतिक सुख सुविधाहरू मात्रै महत्त्वपूर्ण होइनन्, आत्मसन्तुष्टि नै सुखको मूल हो भन्ने सन्देश प्रवाह गर्नु नै यस खण्डकाव्यको मूल उद्देश्य रहेको देखिन्छ। अब लय विधानलाई हेरौँ। मुनामदन खण्डकाव्य सरल, सहज र जीवन्त देखिन्छ। देवकोटा आफैले पनि सबैभन्दा बढी मन पराएको र हालसम्म सबैभन्दा बढी प्रति बिक्री भएको मुनामदन खण्डकाव्य देवकोटाको सर्वाधिक लोकप्रिय खण्डकाव्य हो। यसमा 2 हरफको एक श्लोक मानिने 1 हरफमा 16 अक्षर हुने लोकलयको आयोजना गरिएको छ। मुनामदन खण्डकाव्य स्वच्छन्दतावादी लय ढाँचामा रहेको छ। भाव पूरा नहुँदै विश्राम नलिने जुन पंक्ति प्रवाह हो त्यो नेपाली झ्याउरे लयमा प्रयोग भएको छ। 16 उच्चार्य अक्षरको नेपाली झ्याउरे लोकलयको प्रयोग भए पनि लेख्य रूप भने स्तरीय नेपाली भाषाका शब्द भाका हालेर पढ्दा लय मिलाउनु पर्ने देखिन्छ। उनको उच्चार्य र लेख्यमा पनि लिखित शब्द केही लेख्य अनुरूप र केही उच्चार्य अनुरूपका देखिन्छन्। जस्तो मनको वनमा ननिम्ने गरी यहाँ मनको वनमा 3 पूर्ण अक्षरको लेख्य रूप प्रयोग भएको
र उच्चारेमा 2 वटा रहेका छन्। देवकोटाले लेख्य वन नगराई उच्चारे वन गराइदिए। जनजिब्रोमा भिजेको लोक लयको कारण मुनामदन लोकप्रिय बनेको छ। झ्याउरे लयको कुशल संयोजनले कविता श्रुति मधुर बनेको छ। यसमा 3+2, 3+2 र 3+3 अथवा 5+5 र 3+3 अक्षर संरचना मिलाइएको हुन्छ। जस्तै छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यहाँ छेत्रीको 3 अक्षर, छोरो 2 अक्षर, यो पाउ 3 अक्षर, छुन्छ 2 अक्षर, घिनले 3 अक्षर, छुँदैन 3 अक्षर गरी जम्मा 16 अक्षरको संरचना देखिएको छ। उच्चारेमा 16 र गन्ती गर्दा 16 भन्दा बढी पुग्ने झ्याउरे लोकलयलाई यस खण्डकाव्यले ओडेको पाइन्छ। मुनामदन शीर्षक काव्यमा नायक नायिकाको नामबाट जुराइएको देखिन्छ। यो पात्रका आधारमा नामकरण गरिएको खण्डकाव्य हो। यसको भूमिकामा आएका 2 केन्द्रीय पात्रलाई आधार बनाएर काव्यको नामकरण गरिएको छ। काव्यमा विन्यास गरिएको विषयवस्तु पनि यिनै चरित्रको वरिपरि घुमेको छ। देवकोटाले काव्य मार्फत प्रस्तुत गर्न खोजेको भौतिकवाद र आत्मवाद बीचको द्वन्द्व पनि यिनै पात्रका माध्यमबाट प्रस्तुत भएको छ। पात्रका समग्र घटनाक्रम र प्रकरणहरूमा यिनै 2 पात्रको उल्लेखनीय भूमिका छ। वर्तमान कृत्रिम र भौतिक संस्कृतिप्रतिका वितृष्णा तथा प्राकृतिक, आत्मिक र ग्राम्य जीवनप्रतिको रुचि पनि काव्यमा यिनै पात्रको संयोजन गरी प्रस्तुत गरिएको छ। मदन भोट गएको सन्दर्भ, धन कमाएर घर फर्कने क्रममा बिरामी भएको सन्दर्भ, भोटेले मदनको निस्वार्थ भावले उपचार गरेको सन्दर्भ, मुनाले मदनको अभावमा घर गृहस्थी चलाउनु पर्दा आइपरेका सङ्घर्ष, गुण्डाको झुटो चिठीले मुनाको मृत्युको सन्दर्भ, मुनाको मृत्युले निम्त्याएको मदनको मृत्युसहितको पारिवारिक विघटनको सन्दर्भ जस्ता स्थूल खण्डकाव्यका प्रसङ्गहरू मुना र मदनकै केन्द्रीयतामा प्रस्तुत भएका छन्। प्रमुख पात्रहरूको हार्दिक प्रेम र मिलनको घटनाबाट प्रारम्भ भएको खण्डकाव्य उत्तरार्धमा पुग्दा दुःखद र वियोगान्त बन्न पुगेको छ। यो दुःख र वियोगको कारक तत्त्व भनेको धन प्रतिको आसक्ति नै हो। आत्मिक शान्तिलाई नबुझेर भौतिक सुखको पछि लाग्नाले पात्रहरूको दुखान्त भएको छ। यसरी सम्पूर्ण कथावस्तु मुख्य पात्रहरूकै केन्द्रित भई उनीहरूको अन्त्यसम्मका घटनाहरू समेटेकाले खण्डकाव्यको शीर्षक अविदा तहमै सार्थक र उपयुक्त बनेको देखिन्छ। त्यस्तै मन वा अध्यात्मका पक्ष लिने स्त्री पात्र मुना तथा धन वा भौतिकताको पक्ष लिने पुरुष पात्र मदन रहेकाले पनि दुवैको संयुक्त नाममा शीर्षक चयन गरिनु उपयुक्त देखिन्छ। साथै मुना र मदन प्रतिनिधि पात्र पनि भएका र तिनले आर्थिक सङ्कटले ग्रस्त आम नेपाली जीवन र सम्पत्ति कमाउन विदेशिने युवा तथा तिनको अभावमा घर परिवारले बेहोर्नु पर्ने सङ्कटको प्रतिनिधित्व गरेका छन्। त्यसैले काव्यको केन्द्रीय कथ्यको प्रस्तुत गर्न र सन्देश दिन पनि यी पात्रको चरित्र सफल छ। यस अर्थमा समेत यस काव्यको नामकरण मुनामदन हुनु उचित देखिन्छ। देवकोटाका मानवतावाद, आत्मवाद, प्रकृतिप्रतिको रुचि, ग्राम्य प्राकृतिक जीवनप्रतिको मोह, भावुक संवेदनशीलता जस्ता विविध वैचारिक सन्दर्भ पनि यिनै 2 पात्रका माध्यमबाट काव्यमा प्रस्तुत भएका छन्। त्यस्तै भौतिकवादी, यान्त्रिक र कृत्रिम जीवनप्रतिको वितृष्णा र प्राकृतिक सहज स्वाभाविक आनन्दमय जीवनको कामनागत स्वच्छन्दतावादी अभिरुचि पनि यिनै पात्रका माध्यमबाट अभिव्यक्त भएकाले शीर्षकीय अभिव्यञ्जना र कथ्य सन्दर्भका बीचमा औचित्यपूर्ण तालमेल रही प्रस्तुत काव्यको शीर्षक सार्थक बनेको छ। हस्त आजको विषयवस्तु यति नै। यहाँहरूलाई यो विषयवस्तु कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिल्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।